बहुत पेट दुखे के म बाहर जान मन लाग मला ए मेरे बोतल दे हालोस ए म गए हाथ के बाहर मेरे ए के हो के हम खुला में जाने बहुत मजा आउ छ के बाज है ना बहुत मीठा हस भाई छ आंखें चिम भई सके के ए बड़ो मजा आयो हिजरा तो बड़ी खाक छ क्या हो गाड़ो भाई बोलाए लेकिन के छ कि खुले में दिशा का तो बहुत आनंद आ छ के बहनी ए गर हेर होला एक पटक बहुत ही मजा आ छ खुले में दिशा करने के बहुत ही मजा है कुछ और हुन्छ हां अलि बड़ी खाक छ के हिजा एउटा गाड़ो भयो लेकिन खुले में दिशा करने के मजा ही कुछ और आता है संस्कृति छलफल कार्यक्रम काम गरेर खाने मान्छे अब त्यस्तो कार्यक्रम सारकम कहाँ जान भ्याउँछु मैडम भ्याउँदिन मैडम पनि त्यस्तो भनेर कहाँ हुन्छ र राम खिलाउन भाइ तिनी भनेका कुरा हामीलाई धेरै काम लाग्ने कुरा हुन् के तिनी भनेका हाम्रो जीवनमा स्वास्थ्य सम्बन्धी के गर्न पर्छ हामीले भनेर तिनी त्यहाँ सिकाइन्छ के छलफल गरिन्छ के त्यही सम्बन्धी तपाईँ नाम भने पठाइदिनुहोस् त ए तेरी के गर्ने मैडम ए बुढी आइ हाले हामी बुढा बुढी भयो खेतमा काम पनि हुन्छ रमाइलो गर्छौं के मैडम हामी अब काम गर्दा त ए बुढी भन्छ उले ला बुढा भएर पनि रमाइलो गर्नुहुन्छ र अब गए रमाइलो गर्नु ए तेरको तपाई के सोच्नुहुन्छ हामी अर्को रमाइलो भन्छ तपाई अर्को रमाइलो सोच्नुहुन्छ ए भन्ने अब हामी काम गर्छौँ खेतमा बुढाबुढी भएपछि चाँडै काम पनि सकिन्छ क्या म्याडम त हामी काम गरेपछि बल्ल हाम्रो पिटिएल खान पाउँछ राम्रोसँग धनिया टिम भयो नि आऊ ल ए सर अब कुरा नगरेर खुटाउट भाँचिन्छु म जा घर में लाइ चिया स्पेशल चिया पकाएर लेर जा अत पैसा गई हालस के जा चिया पकाएर अब स्पेशल चिया पकाएर लेर ए मैडम के हुन्छ कि हामी भ्याउँदैन मैडम हामीलाई माफ गर्नु होला मैडम तेरे का काम गरेर खाने मान्छे कहाँ त्यस्तो कार्यक्रम गर्नु हे कस्तो मान्छे रहेछ नि राम खुला हुन्छ आफ्नै बारेमा भन्दा पनि जान्न भन्छन् बा बैठी कहाँ सबैजना उपस्थित भइसक्नु भएछ खुसी लाग्यो नमस्कार यता नमस्कार आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जीवनमा स्वास्थ्य भएर बाँच्नु नै जीवनको सार्थकता हो हामी चाहन्छौँ हाम्रो देशको प्रत्येक गाउँघर उज्यालो हराभरा रहोस् खुला दिशामुक्त र रोगमुक्त होस् अनि नमुना गाविस बनोस् जीवनमा स्वास्थ्य भएर बाँच्नु सबैभन्दा ठुलो उपलब्धि हो जस्तो हामीलाई लाग्छ हामीलाई लाग्ने धेरै जस्तो रोग फोहोरकै कारणले हो भन्ने कुरा पत्ता लगाइसकेको छ धनिया तिमी आयौ म्याडम आए आउन दिए त राम खुलाओस् नि म त कहाँ आउन दिनु म्याडम म त्यहाँ दिदीसँग आएको को घाँस काट्न जान्छु भनेर आएछु अब थाहा पायो भने मरिहाल्छ को दिदीसँग लुकी लुकी आएछु सकिन होइन दिदी म ढाँटेर आएछु म्याडम मनले मानेन म त आउन मन लागिहाल्यो म त आइहालेँ म्याडम बुन भन्नु हजुरको कुरा एकदम म सुन्छु मन लाएर सुन्छु ल ल ल बस ल हुन्छ बस न के हो म्याडम बस्नु न बस्नु बस अन्त बस न म यहाँ जीवनमा स्वास्थ्य भएर बाँच्यौँ भने जीवनमा हामी स्वस्थ भयौँ भने हामीले आँटे ताकेको जे पनि काम गर्न सजिलो हुन्छ सकिन्छ पनि
खेत बारी में हट हालो कुटो कोदालो चलाना होस या इटा गाना को काम कर रखी ना होस चाहे रिक्शा चला रखी ना होस या तक खोला में गिट्टी बाल में को काम कर रखी ना होस जस्ट रिपन है हमी जीवी को पार्टनर ना तो सौ किंचन है हमी एकले ले गाना के इपन संभव छह ना फेरी देखते ने परिवार लाई भन्नी अनि परिवार ने छिमेक लाई भन्नी अनि छिमेक ले टोल लाई भन्दे टोल ले गाँव लाई भन्नी गाँव गाँव मिले रह गाबिसा लाई भन्नी गाबिसा मगरनी इस वजह से गाबिसा रह सहर मिले बने सिंगो देश लाई स्वस्थ रह निरोगी जीवन बास ना हमी सफल उन चल तीसरी ले हमी घर घर बटा यू अभियान लाई चलाऊं ऊपर चल हाँ तो कौन सा अभियान हो मैडम साफ सफाई संबंधी अभियान हाँ तो वो साफ सफाई तो हम भी कर सकते मैडम वो घर में झाड़ू पोछा कर चा हाँ तो वो है तो होनी साफ सफाई झाड़ू पोछा कर रहे मात्रे साफ सफाई होता है ना नहीं हाँ तो किन्हें करने पड़े आपने व्यक्ति का साफ सफाई उनचा आपने टोला मुला का साफ सफाई उनचा साफ सफाई का पनी नियम चन हाँ तो साफ सफाई को पता नियम उनको नियम उनचे हाँ तो सुनाई दिन उसमें आइडम मसूद को ला सुन लो लाई मौजूद चारों पूरा साफ सफाई बंद से ध्यान दिए रह सुन लो ना हाँ मिले सदे हम लोग घर आंगन ओरी परी सफाई रखने पड़ता हम लोग घर को ओरी परी खालता खुलती छान बनी तेज़ लाई पूरी दिन ऊपर सा तो खालता खुलती में पानी जम सा पानी जमे इंजा नाम ही तेले फूल पारे पची फेरी ते बच्चा उंजा बच्चा उड़ गये पची फेरी तेले आरा हमने टोक सा हमने टोके पची फेरी हमने रोग लग सा मलेरिया डेंगू इंसेफ्लाइटिस मेनिनजाइटिस जस्ता डॉग लग दा रोग औरो लग सा जस्तो कारण हम लोग कोई निकाय तो मीट तो पनी उंजा तब अरे नेपाली क्या तो पूछने वहाँ नहीं पूछा मैं तो कहाँ जाए हम थारू में भी पतुआ दे अच्छा खाना खानु अभी सबे हमें ले साबुन पानी ले हाथ धुनु पड़ता खाना खानु बंदा पहले साबुन पानी ले हाथ धुनु पड़ता बच्चा और ले पनी हाथ धुने सीखा हमने बैनी कौन पड़ता हमरे बाल बच्चा और ले हमने जे सीखा यो इन्होंने ते ही सीखा रामरे कुरा सीखा रामरे सीखा नौ रामरे कुरा सीखा नौ रामरे सीखा अनि सबे भरी चार पिमाने दिशा पिसार करने बानी बताऊं न पड़ता राम खिलाओ जस्ट बाहर बाहर लोटा ले रहा बयान बयाने हिंदी बानी ले क्या न पड़ता अनि टॉयलेट चार पिमा गरा दिशा गरा आई सो के बच्ची हमें साबुन पानी ले फिर हाथ धोने पड़ता रे हमरे पाल बच्चा और मैं बनी यही गुड़ा हमें सिखाऊं न पड़ता हमें आपनो रे बाल बालिका को बेला बेला मा लॉन्ग काटी धोने पड़ता हमें नुआई नुआई करने पड़ता तीस पची बच्चा और लाई आपको आम लोग पनी कपाल राम लोग संगर कोरी बाटी करने पड़ता हमें ले हम लोग दांत लाई दिन मा कौन सी पलटे मारने पड़ता है ना दूई बंदे दूई साजा बिहाना ना साजा करेगा दिन मा दूई पटा दांत मारने पड़ता ऐसी वाला रहे नुस्ता हाँ मैडम मैडम हाँ तो ये सब कुछ तब भाई हमरा अपने साथ साथाई के बारे में हाँ हो क्या है ना मैडम हो हमारे दूजे हाँ अब तो वो भांगे हूँ उनके ने पूरा गांव ले साफ रखने हाँ कोल तो बिल्कुल गांव तो ले साफ रखने हाँ उनको लाइक क्या करना पड़ने हो मैडम आप तेज को लाइक नहीं मालूम चुके धीरे हम रो कुरान सो दिन धामियाले हमें ले हम लोग घर को तो हमें ये सफ़ा जस्ट अभी पनी गौरी आंचन चार दीवार भीतर मात्रे हम लोग घर है ना आगन बाटो घाटो पनी हम लोग घर में ही पर्सन ही दे बनता हम लोग होनी और हम लोग और को अधिकार नक्शा सौ सफाई करना हमें ले फोर वगैरह पिसे हमें सब ए मिले रह गौरी पर्सन जस्ट कलाई सब ऐसे ना गांव ले और मिले रह फोर व्यवस्थापन गौरी ये उड़ा समिति गठन करने पड़ता अनि तेज समिति भीतर रह रहा हमें ले काम करने पड़ता हफ्ता में एक दिन बाटो घाटो सफा करने पड़ता हरियो रूप दिलो और काटने हो रहे ना खाली ठाम में बिखर पड़ गाने पड़ता पाँच छह महीना में एक रोला का गांव को मुहार पस्त हो जा हमें ले सके सोच सकारात्मक रही मनी हमें लाइफ नहीं सुखा हो जा रा हम लोग घर परिवार हो सब एक टोल सी में सब ले आले राम हो जा हो मैडम को मतलब
एक जनाले गरेर केही भएन भएन सबै जना मिलेर गर्नु पर्छ भन्नाले मेरा घरको मबाट र मेरो छिमेकी औ दिदीलाई पनि मैले भन्नु पर्यो पर्यो अनि सबै जना मिलेर सबैलाई भन्नु पर्यो सबैलाई भन्नु पर्यो भ यो कुरा म जानेको कुराहरुलाई सिकाउनु पर्यो एकदम भन्छु दिदी मैले धेरै कुरा बुझे मैडम अहिले म जान्छु मैडम मलाई देर भएको छ म मेरो बुढालाई खाजा लिएर जान्छु म ढाँटेर आएछु घाँस काट्न जान्छु भनेर अनि थाहा पाएँ भने मलाई मारिहाल्छ मेरो बुढाले हो मैडम ल ल हुन्छ हुन्छ अनि हामीले मेरो कुरा सुन्दा गर्नु होला हँ नमस्कार म जान्छु नमस्कार मैडम नमस्कार हामी चाहिँ फोहोर गर्ने म सफा गर्ने त भन्नेलाई सोचलाई परित्याग गर्नुपर्छ र सबैले टोल सफा मन सफा भन्ने नारालाई आत्मसात गर्यो भने हेर्नु होला त पाँच छ महिनामा हाम्रो गाउँघरको मुहार कस्तो हुन्छ यसो भन्दै अहिलेलाई म पनि जान्छु मेरो आवश्यक पऱ्यो नि तपाईँहरूले फेरि बोलाउनु होला म आइहाल्छु हवस् त धन्यवाद नमस्कार नमस्कार देश की धरती देश की धरती सोना उगले उगले हीरे मोती देश की धरती मेरे देश की धरती सोना उगले उगले हीरे मोती है ना दादी मेरे देश की धरती ए अपने खेत हो के अपने खेत में काम कर छु तब तो मेरा अपने बिटिया ले फोन पर थैंक यू चाचा हां तो अपने खेत में कसले काम कर रे भली हालू हमें खेत में काम कर रहा छु तो दुई दुई वक्त की रोटी हम खा पाए के तो अपने खेत में काम कर छु म तो बड़ मस्त काम कर छु चाचा हां क्या डिस्को इसको पर कामै गर्न मन लागेन मलाई भोक लाग्यो के अब बहुत धेरै काम गरिसके मैले यहाँ चाहिँ वहाँ वहाँ चाहिँ यहाँ धान स्वानस करी करी खेत जोते खेत मलाई खेत खने खेत मलाई काम गर अब भोक लाग्यो के गर्ने अब मेरो बुढी आइहाल्छ के अहिले खाजा लिएर पहिले म खाइहाल्छु तपाईँलाई बोलाइहाल्छु टुक्कै बगलमै तब भुटेको मकै हो मकैको रोटी बहुत राम्रो बनाउँछु मेरो बुढीले दुईजना पछि खाने कुकुर कुकुर खाने है तेरिक अहिलेसम्म आएन बुढी मेरो बुढी कहाँ मरियो अहिलेसम्म हात तेरिक ए हरिया तैँले भुटी उटेको मकै छ भने ल्याएर तेरो भाउजी अहिलेसम्म आइहालेन हात तेरिक कहाँ मरे होला बहुतै भुक लाग्यो के गर्ने तेरिक चाचा केही छ भने दिइहाल्नुहोस् के भयो खाजा खाइहाल्छु मलाई बहुतै भुक लाग्यो घाम त टाउको माथि डुब्न लागिसक्यो घाम के गर्ने मेरो बुढी यही आएन के कि भाइसँग घुम्न गएको छ ए भाइ तिमीले मेरो बुढीलाई लग्यो कि क्या अघिदेखि बहुत टुकुर टुकुर फोटो खिचिरहेको छ मेरो बुढीको हँ ल हाल के त्यही मेरो बुढी नै अहिले के गर्ने हो ए बहिनी मेरो बुढीलाई देख्छौ के बहुत राम्रो के गोरे चेट परेको एकदम सिङ्गल पिस फर्स्ट क्लास अरे जमुनाके बात हो बडा कुरा गरेर बसेछौ हँ तिमी खै काम गरेको खेतमा हँ बहुत काम गरिसके देखेनस् कहाँ मोर थिएस पुरा मात्र गर्छौ कहाँ मोर थिएस जल्दी जल्दी हात वा धुले हालो खाजा लिएर आइछ तिम्रो लागि म हात धुले चुहा कुदिसके छ चुहाले पुरा डिसिम डिसिम गरेर आम्रे फन लाइसके छ के गर्ने त छिटो दि हाल खा दि हाल खा हाल छ धेरै बात नगर मलाई बहुत भोक लागेको छ पुरा सारो खान बन्द गरेर या गर्दै छु मैले के हो यो दारू हो के हे भगवान दारू हो के के हो पानी हो कि दारू हो भन त मैले भर खरे हात धोएको पानी त हो त हात हात धोयो तिमी खै देखाउ तिम्रो हात पुछे हाल के यसरी यसरी पछाडि पछाडि अगाडि पुछेर यो फोर यही छ हात कहाँ धोयो रे तिमीले हात आफ्नै हग्न बसेको छ जसरी बसेको छ
किस्ता किस्तामा बोल्छ के साबुनले नै पानीले नै साबुनले के बोल्छ यार त भन्छ छिटो त्यतिर गफ नगर मलाई मेरो पेटमा पुरा चुवा कुदिसक्यो बाहिरै आउँछ त पैदल वाला कुरा गर्छ रे जमुनाको पापा हो यो दिनभर खेतमा यसरी काम गर्छौ अनि वही फोर हातले खाना खान्छौ अनि लाग्दैन रे तिमीलाई रोग हा अतनिको बुद्धि छ कि नै तिम्रो सफा त छ चुप लाएर बस हा अत म कहाँ बस्ने अब साबुन हो कि बिस्कुट हो साबुन हो लाल लाल छ त बिस्कुट भनेको रे दिदी हरेक लाल चिज बिस्कुट हुन्छ रे ए त सबै त्यस्तै भनेपछि कहाँ हुन्छ रे मैले मलाई बहुत ध्यान भयो छ्या त लाजै लाग्यो तँलाई कसले सिकायो यस्तो कुरो रे मलाई भनिहाल त ए साबुनले हात धोयो भन्दैछस् आज बिहानदेखि के भन्दैछस् तँलाई कसले भन्यो रे भन्यो कुरो कसले सिकायो त यो कुरा त सबैलाई थाहा हुन्छ नि होइन र दिदी सबैलाई थाहा हुन्छ कि नै नाग्ले हेर भनेको मैले बुझिहाल्थे कि पहिले मेरो कुरा काटेर गइहालिस् तेरो खुट्टा भाँचिस् मेरो कुटो कता गयो तेरो खुट्टा भाँदिन तेरो खुट्टाबाट भाँदिन्छ मेरो कुरा काटेर किन गइस् भन् अपने बाप दादाले वस्ते गर्नु हो त म के गर्ने तिम्रो बाप दादाले तिमीलाई त्यही सिकाए त लोटा बोको जाऊ खुलामा बस्न हाँ अरू केही सिकाएन र तिम्रो बाप दादाले बाप दादाको पालामा कहाँ चर्पी वर्गी थियो अब त छ घरमा चर्पी बनाऊ चर्पीमा जाऊ खाना एकदम ताजा खाना खाने बासी बासी नखाने तिनको दुई पटक दाँत मेरो तिम्रो दाँत दिनमा दुईटा पान त खान्छु जम्मा हँ त पान खान्छौ दिनको दुई पटक दाँत माझ हेर त फेरि तिम्रो दाँत फेरि लोड सेडिङ नभएको बेला अब बत्ती नै चाहिँदैन दाँतले परिहाल्छ अनि सफा गर्ने हो कि होइन भन्नुभयो त सफा गर्ने हो त बहिनीले के गर्नुभयो कि साबुन ल्याउनु भयो त फलफुललाई रगडेर धुनु भयो त खाएको हामीले फलफुललाई साबुनले धोएर खाएको अनि त्यसपछि के भन्नुभयो कि दाई रोटी खाने हात रोटी खाने ल्याउनु भयो त रोटीमा त दाग लागेको छ के त बहिनीले के गर्नुभयो कि सर्फ ल्याउनु भयो रगडेर धुनु भयो रोटीलाई त खाएको हामीले त गाजै गाज पुरै हे के गर्ने साबुन पानीले धुलाउने नै कि पकाएपछि साबुन पानीले धुने
केटाकेटी भएर अङ्कललाई सिकाउने त्यो पनि पाँच वर्ष विदेश बसेको अङ्कललाई समीर केटाकेटीहरू कुरा कुरा गरिरहेछन्। अब हामीलाई के थाहा गणेश भाइ, हामी त गाउँमा बसेको मान्छे हँ, अब अनपढ गवार जाहिल, अब हामीलाई के थाहा, अब भनेको अब विदेश गएर आउनु भएको मान्छे हँ, अब तपाईँलाई सबै थोक थाहा छ, अब हामी गाउँमा बस्ने मान्छेलाई के थाहा, हामी त बल त बुझ्दैछौँ हँ, फोहोर भनेको त न हेर्नलाई राम्रो, अन्य त कतै देख्नलाई राम्रो, अन्य त कुनै शरीरमै राम्रो हँ, अब हामी यहीँ खाजा खाँदैछौँ, तपाईँले आएर फोहोर खाल्दैन, राम्रो हो भने है मलाई राम्रो हो, मैले एक्लै गरेर हुन्छ, एक्लैले गरेर हुन्छ सरसफाई भन्ने कुरालाई भन्नुहोस् त, एक्लैले गरेर हुन्छ हुँदै हुँदैन नि, सबैजना मिलेर गर्नु पऱ्यो नि, मैले एक्लैले गरेर के हुन्छ होला भन्ने त, ल मैले एक्लै फालिन अरे, ल चुप लाएर बस रे यता, कति यता कति उता हँ, ज्वरोको गुलाम भएर बस्ने होइन कि, आफ्नो आवाज खुलेर भने काम नगर्नुहोस् है तपाईँ, यहाँ अहिले मलाई रिस उठ्यो भने के के हुन्छ, फेरि मैले बोला खाल्छु मेरो गाउँलेलाई, एक्लैले गरेर केही पनि हुँदैन, ल मलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि एक्लैले गरेर केही पनि हुँदैन भनेर, तपाईँ जस्तो बुझेको मान्छे हँ, अब त्यही त तिमी दही चिउरे हँ, दही खाउ चिउरा खाऊ, कभी यता जाऊ कभी उता जाऊ, घरको कुरा त नसुन्न है, छ कि छैन रे तिम्रो अलिकति त, चुप लगाएर बस न बोला तिमी मसँग हँ, तपाईँ जस्तो मान्छे जानेको बुझेको वा विदेश विदेश घुमेर आउनु भएको मान्छे, तपाईँले त हामीलाई सिकाउने हो, हामी त हामीलाई त के छ, मलाई त आज बिहान हाम्रो घरमा मैडम आउनु भएछ, त्यो मैडमले सिकाउनु भएको बल्ल, बुझेको मान्छेले त हामीलाई सिकाउने हो, तपाईँ बुझेर आएको मान्छेले हामी गाउँमा बस्ने मान्छेलाई सिकाउने कि यसरी फोहोर नगर भनेर, अरूले गरेन भनेर मैले किन गर्ने भनेर भन्नुभयो भने त भएर सत्यानाश हाम्रो गाउँको, अनि हुन्छ हेर्नेलाई, तब त मान्छेहरू आयो भने नि नाक सुन्दै हिँड्ने गर्छन्, तपाईँहरू जस्तो मान्छेको कारणले गर्दा हो, बुझेको मान्छेले यस्तो गरेपछि हामीले त त्यसो पनि गरिहाल्छ रे गणेश भाइ, भाउजू त एकदम तिखी मिर्ची जस्तो रहेछ यार, हां म धनिया हो, बहुत धनिया हो, धनिया कोई मिर्ची मिर्ची भएन, हां हां भाई धनिया का अचार चटनी दिमाग मेरो सब, मेरो बुढी हां, अब त मेरो बुढी ना, अब मेरो बुढी, मैले पनि भनेको छैन मेरो बुढी भनेर, राम खिलावन दाई अहिले भाउजूले एकदम सही कुरा गर्यो के, हां म हमेशा मेरो दिमाग बोल्यो, हां लाइन पनि छ मेरो, चार चारवटा आँखा त छ, दुईटै आँखामा मेरो एकदम झल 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 बलेर, गणेश भाइ अहिले त लाइन छ त्यही भएर मात्रै हो कि लाइन गएपछि पनि बल्छ, होइन अब बल्यो के भाउजू, तपाईँले जुन कुरा गर्नुभयो नि मलाई एकदम चित्त बुझ्यो, होइन सायद म जस्तै दुई चारजनाले गर्दाखेरि हो कि फोहोर हुने, अब मैले नै अब तपाईँले भने जस्तो मैले गरेर कसरी हुन्छ भन्न थाल्यो भने त ठिक हुँदैन नि त, ल मैले यो फोहोर उठाएँ है, यो म घरै लगाएर फाल्छु, त्यसरी बाटोमा फाल्दिनँ मैले, चिल्लो गराउनु हाम्रो बाटोलाई, ल यो फोहोरलाई मैले घरै लगाएर फाल्छु, तिमी पनि उठाइहाल त्यहाँ, एकजनाले गरेर हुँदैन हो यो फोहोर, ए छोरी त्यहाँ उठा रे, ल अब यो फोहोरलाई चाहिँ मैले घरै लगाएर फाल्छु, तिरानी बनाउनु छ के गणेश भाइ, तरकारी तरकारी कसरी भन्नु न, यो फोहोरलाई लगेर मैले आफ्नो घरको पछाडि फाल्छु, एउटा दुईटा खाल्टो बनाउँछु, एउटामा कुहिने फोहोर राख्छु, मतलब जस्तो घरमा तरकारीहरू काट्दा निस्किने फोहोर भयो, जुन फोहोरहरू कुहिन्छ नि हो त्यो फोहोरलाई कुहिने फोहोर भन्छ के, त्यो फोहोरलाई मैले एउटा खाल्टोमा राख्छु, जस्तो यो प्लास्टिक भयो रबर भयो यसलाई चाहिँ मैले अर्को खाल्टोमा राख्छु, र यो कुहिने फोहोरलाई चाहिँ बारीमा लगेर हाल्छु, मल बन्छ क्या त्यसको, अनि बनेन त तरकारी, म त धेरै बुझ्छु नि, तपाईँ जस्तो ट्युबलाई पालिदिने मान्छे नभएर पो त, ल म जान्छु त्यसमा, होइन यो फोहोरहरू मैले व्यवस्थापन गर्छु, गणेश भाइ रोके हाल्नु, भन्नुहोस् त्यस्तो होइन के गणेश भाइ, अब आइहाल्नु भएको छ खाजा खाने बेलामा, खाजा खाएर गइहाल्नु होला के, दिइहाल्नु पऱ्यो, भोक त लागेकै हो, खानु पाए त हात धुने, साबुन पानीले हात धुने,
राम्रो कुरा मेरो आफ्नै बेटी हो के बहुत राम्रो कुरा गर्छ ल पानी ए देख्नु भयो बिस्कुट जस्तो साबुन छ हाम्रो अघि फोर उठाको नि त हैन अब त्यो अघि फोर उठाको त्यही भएर अब साबुन पानी हात धुलाई खानु पर्छ भनेर कसले गर्दा के गर्दा भन्दाखेरि एउटा गरेर आएपछि यो भनेको के हो राम्रो छ भन्दिनुस् न बुझ्नु भयो बुझ्नु भएन टोयलेट गरेर आएपछि के शौचालय भए त्यो बाहिर खेत खेतमा होइन फेरि है एकदम राम्रो टोयलेटमा होइन शौचालयमा चर्पीमा हो म विदेश बसेको मान्छे अलि इङ्ग्लिस बढी आउँछ क्या टोयलेट अनि हात यसरी अनि खाना खानुभन्दा अगाडि यसरी हात धुने अनि नङ भएका नानीहरूको यसरी नङ सफा गर्ने है ल यसरी नङ सफा गर्ने यसरी मिच्ने यसरी मिच्ने यसरी मिच्ने है यसरी नङ सफा गर्ने ल हेर्नुहोस् है यसरी गरेर मजाले यसरी गाज निकाल्ने सेतो गाज त कालै हुन्छ हातको मैलोले ल अनि यसरी पानी राख्ने अनि सफा गर्ने अनि सफा गरिसकेपछि एउटा सफा कपडाले पनि पुस्नुपर्छ फोहोर कपडाले पुस्नु हुँदैन ओहो है ल अब भोक लाग्यो यत्रो हात पनि धुलायो अब त खान दिन्छ नि होला नि हो ल ए बुढी चल्कियो मेरो हात त ल अहिले हेरेर बहुत राम्रो देखेँ भाउजू अलिक बढी राम्री चाहिँ यिनलाई चाहिन्छ ल काजल लगाऊ भाउजू ए यस्तो गरौँ भाइ के गर्ने हो कि धेरैजना हुनुहुन्छ यहाँ कि अब मेरो बुढीले थोरै पकाएर ल्याएको छ के त अब हामी सबलाई बाँड्दाखेरि अब पुगी बुढी छ थोरै पकाउनु एक्लै बुढी छ क्या मेरो त्यस्तो नभन्नुहोस् न एउटै छ सिङ्गल पिस त हाम्रो घर यही बगलमा छ घर बगलमा छ घरमै गएर खाइहालौँ घरै गएर यहाँ सबैलाई हामी नमस्ते भनिहाल्छौँ एकचोटि सबैलाई एकैचोटि आइहाल्नुहोस् आइहाल्नुहोस् नमस्ते